नमस्ते अनि स्वागत छ मेरो नेपाली सादा रेसिपीमा। सदा चाहिँ आज पनि म फेरि पनि तपाईहरुको सामु एकदमै अर्गानिक टिपिकल तरकारी वनको च्याउको रेसिपी लिएर उपस्थित भइसके। यो च्याउ चाहिँ वर्षायाममा पाउने च्याउ हो र यो वनमा यसरी यो दुई कलरको हुन्छ, पहेँलो र सेतो। र यो च्याउलाई ठाउँ अनुसार फरक फरक नाम भन्छ होला। हाम्रोतिर यसलाई सल्लेउ च्याउ भनेर भनिन्छ। यो च्याउलाई ताजै खान पनि सक्नुहुन्छ र यसरी 1-2 दिन फ्रिजमा राखेर धेरै भयो भने फ्रिजमा राखेर पनि खान सक्नुहुन्छ। मैले चाहिँ ताजा खाएको भिडियो तपाईहरु सामु ल्याउन भ्याएन, त्यसैले आज चाहिँ मैले यसरी 1 दिन फ्रिजमा राखिसकेपछिको च्याउलाई बनाउँदै छु। र यो च्याउ बनाउने बेला यसरी भित्रपट्टि यस्तो जाली देखिन्छ, यसलाई मन पर्छ भने खादा पनि हुन्छ, केही फरक पर्दैन। तर मन पर्दैन भने फाल्नु होला। तर तपाईहरुले वनको च्याउ खाने बेला चिनेर मात्रै खानु होला। वनको जथाभावी जस्तो च्याउ पनि टिपेर चाहिँ नखानु होला भन्न चाहन्छु मैले। अनि यसरी मैले नकेलाएरै सुरुमा यसलाई 5-10 मिनेट बोइल गर्छु। मज्जाले बोइल गर्नुपर्छ। पानी राखे कराईमा, त्यसपछि मैले नकेलाएरै त्यत्तिकै सिङ्गै पानीमा सुरुमा यत्तिकै बोइल गर्छु। त्यसपछि मैले अलिकति चिसाएर केलाउने छु। पानीमा राख्ने अनि यसमा थोरै बेसार पनि राखिदिनुस्। अनि यसरी बोइल गरिसकेपछि केही हल्का फुल्का विष छ भने पनि जान्छ भन्ने मान्यता हुन्छ यसको। र तपाईहरुले चाहिँ वनको च्याउ खाडा चिनेर मात्रै खाने र सधैँ पुर्खौदेखि खाइरहेको च्याउलाई मात्रै खानु होला भन्न चाहन्छु। यो चाहिँ सल्लेउ च्याउ हो, त्यसैले यो चाहिँ जताकतै खाने गर्छन्। यसरी एक भल्का मात्रै मज्जाले उम्लिसकेपछि यसलाई पानी तरिने भाँडामा राख्ने, त्यसपछि चिसो पानीले सफा गरेर केलाउने। यसरी एकचोटी बोइल गरिसकेपछि उमालिसकेपछि यसमा भएको थोरै माटोहरू पनि गइहाल्छ र एकदमै सफा हुने गर्छ। त्यसपछि तपाईले राम्रोसँग केलाएर टुक्रा बनाएर पकाउन सक्नुहुन्छ। र यो बोइल भइसकेको छ, त्यसैले यसरी छिल्ने बेला चिप्लो भएर अलिअलि छिल्न अलिकति गाह्रो हुन्छ। तपाईले कत्रो शेप दिन मन छ त्यत्रैमा यसरी बनाउँदै लैजानु। अनि सबै बनाइसकेपछि यसलाई राम्रोसँग फ्राई गरेर खानु होला। र यसको लागि मसला मैले लसुन र तिमुर मात्रै प्रयोग गर्ने छु। र यसमा जिरा अनि धनियाहरू राखेको मन पर्दैन। र यदि ती मसलाहरू राख्ने हो भने वनको च्याउ अलि मन पर्दैन मलाई, त्यसैले मैले तिमुर अनि खुर्सानी अनि लसुन मात्रै राख्दै छु। तिमुर, खुर्सानी, लसुनले पनि एकदमै मिठो हुने गर्छ यस्तो खालको च्याउ। सुरुमा मैले तिमुरलाई मसिनो बनाएर थिच्छु र तिमुर सँगसँगै अब मैले खुर्सानी पनि थिच्छु र खुर्सानी सँगसँगै लसुनलाई पनि सँगै थिचेर, धेरै मसिनो नबनाउने, हल्का फुल्का थिच्ने मात्रै। यता लसुन खुर्सानी तिमुर थिच्ने बेला मैले यतातिर प्यानमा तेल राखिसकेको थिएँ र तेल पनि तातिसकेको छ। तेल तातिसकेपछि मैले थिचेर रेडी भइसकेको लसुन तिमुर र खुर्सानीलाई तेलमा राख्छु अनि थोरै फुराउने। र मैले यहाँनिर अलिकति बेसार राखेँ। बेसार अगाडि पनि बोइल गर्ने बेला राखिएको छ, त्यसैले नराख्दा पनि केही फरक पर्दैन। तर मैले थोरै बेसार राखेँ र यत्तिको फुरिसकेपछि अब यसमा तपाईहरुले च्याउलाई राख्न सक्नुहुन्छ। तर यो लसुन अलिकति जलाएको मन पर्छ भने अलिकति जलाउन सक्नुहुन्छ। म यत्तिकै छ, यत्तिकैमा मैले अब केलाएर राखेको च्याउलाई राख्छु अनि राम्रोसँग फ्राई गर्ने। यो पानीमा उमालिसकेपछि 1% पाकिसकेको छ। अब यसलाई मज्जाले 1-2 चोटी थोरै पानी राख्दै छोप्दै पकाउँदै गर्नुपर्छ। एकदम पकाएर खानु होला वनको च्याउलाई। अब यसमा आवश्यकता अनुसार नुन राख्ने। यसरी एकछिन बेर फ्राई गरिसकेपछि मुनि तासिन लाग्यो भने थोरै पानी राख्ने अनि छोपेर एकछिन पकाइदिने। अब मैले यसमा पानी राख्छु। पानी धेरै नराख्ने, धेरै राखेर एकैचोटी धेरै पकाएर छोपेर पनि पकाउन सक्नुहुन्छ। तर मैले यहाँनिर थोरै पानी राखेर बनाउँदै छु। मैले यति पानी राखेँ अनि यसलाई छोपेर यो पानी नसुकुन्जेल
राम्रोसँग पाक्न दिन्छु। यसरी छोपेर पकाउने। त्यसपछि एकछिन बेर छोपेर पकाइसकेपछि पानी यतिको सुकिसक्यो र मुनि तासिन लाग्यो भने फेरि एकचोटि राम्रोसँग चलाइदिने अनि तपाईले यतिकैमा टेस्ट गर्न सक्नुहुन्छ। यदि पाके जस्तो लाग्छ भने यतिकै खान पनि सक्नुहुन्छ। मैले अलिकति पकाउनु छ त्यसैले फेरि थोरै पानी राखे अनि यही पानीलाई राम्रोसँग उम्लिन दिन्छु र उम्लिन्जेल थोरै पानी पनि घट्छ। फेरि पनि छोपेर नै मैले पकाउँछु। यसरी दोस्रो चोटि छोपेर पकाइसकेपछि यतिको भइसकेको छ। मुनि तासिएको पनि छैन र एकदमै राम्रो बनेको छ। र तपाईहरुलाई आजको यो रेसिपी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। र तपाईले वनको च्याउ खादा मैले फेरि पनि भन्न चाहन्छु एकदमै चिनेर मात्रै खानु होला। आजको भिडियो यति नै। बाइ बाइ।